चिकित्सा शिक्षा स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षाको नतिजा सार्वजनिक। बागमती प्रदेशमा लोकसेवा आयोगको विज्ञापन प्रति भेटेनरी एसोसिएसनको आपत्ति। प्रदेश 1 मा मन्त्रालय विभाजन निर्णय गुपचुप। बैंकिङ प्रणालीमा घट्यो तरलता। नेपाल राष्ट्र बैंक भन्छ आत्तिनु पर्दैन। मोरङमा बर्ड फ्लू देखिएपछि कुखुरा नष्ट। बाबुराम भट्टराईले भने आलटाल गरी एमसीसी पारित गरौं, यही भानामा गठबन्धन नटुटोस्। सुनको मूल्यमा निरन्तर गिरावट, आज पनि सुनको मूल्य गिर्यो। जगदुल्ला जलविद्युत आयोजनामा 65 करोडको ठेक्कामा सेटिङ। रुसमा दैनिक ओमिक्रोन संक्रमितको संख्या 1,20,000 नाग्यो। अनलाइन जुवा खेल्ने 74 जना 6 लाख भन्दा बढी रकम सहित पक्राउ। नेकपा माओवादी केन्द्रका नेता प्रचण्ड र नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालको अडानले दोहोरो चिपुवामा शेरबहादुर देउबा। गठबन्धन जोगाउन एमसीसी शर्त। दूधको मूल्य तत्काल बढाउन किसानहरूको माग। भीम रावलको प्रश्न, एमसीसी सम्झौता मात्र किन संसदबाट पारित गर्नुपर्ने? प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता, एमसीसी बारेमा छलफल। एमाले सरकारले लुकाएका एमसीसी का थप 6-7 सहायक दस्तावेज अध्ययन गर्दैछौ भन्दै अध्यक्ष चलनाथ खनालको भनाई। गठबन्धनलाई भाग मिलाउन प्रदेश 1 मा मन्त्रालय फुटाएर 12 पुर्याइयो। बौद्धको रेस्टुरेन्टमा अनलाइन जुवा खेलिँदै एकै ठाउँबाट 74 जना पक्राउ। भत्कियो नायक पल सहारा दुर्गेश थापाको सम्बन्ध। कोरोना संक्रमण घटेसँगै यातायात कार्यालयले स्थगित सेवा पुनः थाल्दै। वैदेशिक रोजगारीबाट फर्किएकामा कुष्ठरोग देखियो। एमसीसी पारित भएको छैन भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने। विश्वभर कोरोना संक्रमितको संख्या 37 करोड 50 लाख नाग्यो। नेपाल आयल निगमको कार्यकारी निर्देशकका लागि 17 जनाको आवेदन। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। बौद्धको रेस्टुरेन्टमा अनलाइन जुवा खेल्दै गरेका एकै ठाउँबाट 74 जना पक्राउ परेको प्रसंगबाट। काठमाडौँको बौद्ध स्थित एक रेस्टुरेन्टबाट अनलाइन जुवा खेलिरहेका 74 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिकाका 6 बौद्ध स्थित प्लटिङ नजिक दोलखा घरबाई हाल बानेश्वर बस्ने सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा उनीहरू अनलाइन जुवा खेलिरहेका थिए। महानगरी प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी दिनेश राज मैनालीले उनीहरूको साथबाट 6,19,250 रुपियाँ बरामद गरेको जानकारी दिएका छन् भने सरकारले कोभिड महामारीका कारण एकै ठाउँमा 25 जना भन्दा बढी भेला हुन नदिने आदेश जारी गरेको छ। तर उनीहरू भने 74 जना एकै ठाउँमा जम्मा भएर खेलिरहेको पाइएको छ। अनलाइन जुवामा प्रयोग भएका मोबाइल, बिङ्गो खेल्न प्रयोग हुने कुपन र नगद पनि प्रहरीले बरामद गरिसकेको छ। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। सोमबार बालटारमा भएको भेटमा संसदको गतिरोध, अन्त्य, एमसीसी, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल भएको स्रोतले बताएको छ। बिहान 10:30 बजे प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न बालटार पुगेका थिए भने उनीहरूबीच करिब 2 घण्टा छलफल भएको छ। स्थानीय तहको निर्वाचन आउँदो जेठ मसान्तभित्र गर्न सत्ता गठबन्धनमा सहमति जुटेको छ। तर एमसीसी बारेमा भने सत्ता गठबन्धन भित्र विवाद चुलिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी संसदबाट पारित गराउनु पर्ने पक्षमा रहेका छन् भने प्रचण्ड र माधव नेपाल भने परिमार्जन सहित पारित गर्नुपर्ने अडानमा रहेका छन्। सत्तारूढ गठबन्धनले एमसीसी सम्झौता बारेमा साझा धारणा बनाउन कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनाल, कांग्रेस नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्र नेता नारायण काजी श्रेष्ठ रहेका छन्। कार्यदलमा काम अगाडि नबढाएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी पारित गराउन पहल स्वरूप कार्यदलहरूका नेताहरूसँग छलफल गरेका थिए भने प्रधानमन्त्री शेरबहादुर देउबाले संसदमा तत्काल प्रस्ताव पेश गर्नुपर्ने धारणा राखेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी अगाडि नबढाई गठबन्धन टुट्ने संकेत समेत गरिसकेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले माओवादीको महाधिवेशन उद्घाटन समारोहमै एमसीसी राम्रोसँग पढ्न अभिव्यक्ति दिएका थिए भने सार्वजनिक रूपमै उनले एमसीसी ऋण होइन अनुदान हो, कसैले सित्तैमा पैसा दिन्छु भन्दा पनि लिन्न भन्छन् भन्ने धारणा राख्दै आएका छन्। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड र माधव नेपाल बीच एमसीसी बारेमा छलफल भएको छ।
नेकपा एमालेका नेता भीम रावले एमसीसी सम्झौता मात्रै किन संसदबाट पारित गर्ने प्रयास गरिँदैछ भनेर प्रश्न गरेका छन्। सोमबार काठमाडौँ आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेपालले अन्य देशहरूसँग सम्झौता संसदबाट पारित नगरेको तर एमसीसी मात्रै किन त्यसो गर्नु पर्यो भन्दै प्रश्न गरेका हुन्। आजसम्म भएका कुनै पनि देशहरूसँग सम्झौता संसदमा पेश भएका वा पारित भएका छैनन्। उनले प्रश्न गरेका छन् एमसीसीको सम्झौता पत्रमा त्यस्तो गर्नुपर्ने किन भन्दै उनले प्रश्न गरेका हुन्। उनले यो सम्झौता संविधानको धारा 269 अन्तर्गत अनुमोदित गर्दा 2/3 बहुमत चाहिने भन्दै उल्लेख गर्दै यसो गर्दा आगामी दिनमा अन्य देशले पनि सोही प्रस्ताव राख्न सक्ने बताएका छन् र उनले अरू देशको पनि आगामी दिनमा ऋण र सहयोग दिँदा नेपालको संसदबाट पारित गराउन खोजे के हुन्छ यसको उत्तर नेपाली जनतालाई दिनुपर्ने सुनाएका छन्। नेपालले अन्य देशसँग पुराना विकासका ठूलो रकम र ऋण लिने गरेको छ। अरू देशले पनि अब उपरान्त ऋण र रकम लिँदा पनि नेपालको संसदबाट पारित गराउन खोजे के हुन्छ यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन भन्दै उहाँले बताउनु भएको हो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट सम्झौताको संसदीय अनुमोदन बारेमा सत्तारूढ गठबन्धनभित्र तीव्र मतभेद देखिएको छ। एमसीसी अनुमोदनमा सहमति नजुटेकै कारण दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक 10 दिनका लागि स्थगित गरिएको समाचार आएको छ। सत्ता गठबन्धनले एमसीसीका प्रावधान बारेमा थप अध्ययन गर्न बनाएको कार्यदलले प्रतिवेदन तयार गर्न सकिरहेको छैन। ठीक यही बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदनका लागि अमेरिकाले चर्को दबाब दिइरहेको सत्ता गठबन्धनको बैठकमा बताएका छन्। उनले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन भएर सत्ता गठबन्धन भत्किन सक्ने चेतावनी दिएको सम्मका समाचार आएका छन् र यसै सन्दर्भमा सत्तारूढ गठबन्धनले एमसीसी कम्प्याक्ट सम्झौतामा प्रावधान थप अध्ययन गर्न बनाएको कार्यदल संयोजक तथा सत्ता साझेदार एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। एमाले सरकारले लुकाएका एमसीसीका 6-7 सहायक दस्तावेज अध्ययन गर्दछौ भन्दै झलनाथ खनालले बताएका हुन्। 5 दलीय गठबन्धनलाई भाग मिलाउन प्रदेश 1 मा मन्त्रालय फुटाएर 12 पुर्याएको छ। आइतबार बसेको प्रदेश 1 को मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन सहित पारित गरेसँगै प्रदेशमा मन्त्रालय संख्या 7 बाट बढेर 12 पुगेको पक्का भएको छ। तर मन्त्रालय फुटाउन मन्त्री परिषद कार्य विभाजन नियमावली पारित गर्ने निर्णय बारेमा सरकारको कोही अधिकारी बोलेका छैनन्। मन्त्री परिषद बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले सार्वजनिक गरे पनि मन्त्रालय फुटाउने निर्णय लुकाएका थिए। मन्त्री परिषदले सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाउने निर्णय लिएको हो। मन्त्रालय फुटाएसँगै अबको केही दिनमै मन्त्री परिषद विस्तार तयारी गरिसकेको छ भने मुख्यमन्त्री राजेन्द्र राईले अब मन्त्री परिषद विस्तार तयारी गरेका हुन्। मन्त्री परिषदले नियमावली संशोधन गरेपछि अब प्रदेशमा 1 मा 5 वटा मन्त्रालय थपिएर 12 जना हुनेछन् भन्दै बताइएको छ। विशेष गरी गठबन्धनलाई भाग मिलाउन प्रदेश 1 का मन्त्रालय फुटाएर 12 पुर्याइएको छ। अभिनेता पल शाह र मोडेल दुर्गेश थापा अघिल्लो वर्षदेखि निकै नजिक रहेका थिए। एक अर्काको परिवारमा गएका, परिवारसँग रमाएका, एक अर्कासँगको परिवारसँग मिलेर चाडपर्व मनाएका तस्बिरहरू शेयर पनि गरिरहन्थे। बजारमा त यी दुवै एकै विस्तारमा निदाउँछन् भन्ने सम्मको चर्चा रहेको थियो भने दुर्गेशका हरेक जसो गीतमा पल देखा पर्थे। गीतमा उनको भूमिका कति महत्त्वपूर्ण हो भन्ने कुराले त पल र दुर्गेशलाई दुवैलाई अर्थ राख्दैन थियो। उनीहरूबीच साथी भन्दा पनि हामी दाजुभाइको सम्बन्धमा रहेको बताउँथे। पछिल्लो समय दुर्गेशले बनाएको भिडियोमा पल भने देखिएका छैनन्। बजारमा उनीहरूको सम्बन्धमा दरार आएको चर्चा सुरु भएको छ। केही समयसँगै नदेखिएका यी दुईले एकले अर्काको कामको खुसी साट्न समेत छाडेका छन् भने केही दिन अघि मात्रै निस्किएको दुर्गेशको पैसा बोलको गीत पलले शेयर समेत गरेनन्। प्राय सार्वजनिक कार्यक्रममा सँगै पुग्ने यो जोडी हिजो आज एक्लै हिँडिरहेको छ भने हरेक सफलताको खुसीसँगै मनाउने पल र दुर्गेश एक्लै रमाइरहेका छन्। उनीहरूको यो क्रियाकलापले उनका फ्यानहरूलाई शङ्का गर्न अझै सजिलो भएको छ। नेपालमा पछिल्लो समय कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा देखिन थालेपछि उपत्यकाका यातायात कार्यालयहरूले रद्द गरेका सेवा आजदेखि पुनः सुरु हुने भएका छन्। संक्रमण दर घटेसँगै सेवा सुरु गरिन लागेको हो भने यातायात कार्यालय जागते भक्तपुरले आजदेखि नयाँ वर्ग तथा दर्ता, ट्रायल दर्ता, लिखित तथा प्रयोगात्मक परीक्षा आजदेखि पुनः चल्ने समेत जनाएको छ। त्यसैगरी यातायात व्यवस्था कार्यालयले माघ 3 गते पनि रोकिएको परीक्षा आजदेखि थाल्ने समेत बताएको छ। यसबारेमा थप जानकारी आउनु पनि बाँकी रहेको छ। यसबारेमा थप सूचना आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सत्तारूढ गठबन्धनमा एमसीसी सम्झौता पारित गर्ने सहमति नभएको बताएका छन्। आइतबार बसेको गठबन्धनको बैठकमा एमसीसी पारित गर्ने सहमति भएको समाचारहरू प्रकाशित भएको थियो भने त्यस्तै एमसीसी पारित नगरी प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन तोड्ने धारणा राखेको समाचारहरू पनि आएका थिए। उक्त समाचारहरू प्रकाशित भएपछि नेता श्रेष्ठले सो कुरा बताएका हुन्। अहिले एमसीसीको विषयमा छलफल नै नहुने र नभएको भन्दै नेता श्रेष्ठले यथास्थितिमा आफ्नो पार्टी एमसीसी पारित गर्ने पक्षमा नरहेको समेत बताएका छन्। कुनै भ्रममा नपरौं, प्रधानमन्त्रीज्यूले एमसीसीसँगको सम्झौता पारित नगरी गठबन्धन तोडिन्छ भनेर भन्नुभएको भन्ने सत्य होइन। आजको बिन्दुसम्म उहाँले त्यसो भन्नुभएको छैन। गठबन्धनमा एमसीसी कम्प्याक्ट सम्झौता पारित गर्ने सहमति भयो भन्ने कुरा पनि त्यो सत्य होइन। कमसेकम हाम्रो पार्टी यथास्थितिमा त्यसको पक्षमा छैन भन्दै उहाँले बताउनु भएको हो। गत बुधबारदेखि सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। सोमबार तोलामा छापावाला सुनको मूल्य 400 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 91,800 रुपियाँ तोकिएको छ भने यस्तै तेजाबी सुनको मूल्य 91,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 92,200 र 91,700 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। आज चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1240 रुपियाँ तोकिएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। यही बाहनामा सत्ता गठबन्धन नटुरुस भन्दै उनले सर्वसम्मतिले एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन् भने पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं, सबै एकमुख भएर जनतालाई बुझाउँ। यही बाहनामा प्रतिगमन विरोधी गठबन्धन नटुरुस भन्दै उनले बताएका छन्। एमसीसीका कारण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटेको हाड नमरोस् भन्दै भट्टराईले थप लेखेका छन्, देशमा थप कंकाल बनेर जनसंख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईले यो धारणा सार्वजनिक भएको बताएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदबाट पारित गराउने पहल थालिसकेका छन्। सत्तारूढ गठबन्धनका प्रमुख घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई पार्टीका नेताहरूले जस्ताको तस्तै एमसीसी पारित गर्न नहुने बताउँदै आएका छन्। मोरङका 2 कुखुरा फर्ममा बर्ड फ्लू देखिएको छ। प्रमुख जिल्ला अधिकारी काशुराज दाहालका अनुसार ग्रामथान गाउँपालिका र बुढीगंगा गाउँपालिकामा रहेको एक फर्ममा बर्ड फ्लू देखिएको बताइएको छ। ग्रामथान गाउँपालिका 1 को खुनियाकट्टा र बुढीगंगा 5 मा रहेको लेयर्स कुखुरा फार्ममा कुखुराको बर्ड फ्लू देखिएको बताइएको छ र बर्ड फ्लू देखिएपछि दुवै स्थानका कुखुरा नष्ट गरिएको छ। थप 2 स्थानमा पनि बर्ड फ्लूको आशंका गरिएको छ। ग्रामथान 1 मै रहेको थप 1 कृषि फर्म र कटहरी गाउँपालिका 7 मा रहेको फर्ममा कुखुरा मरेपछि बर्ड फ्लूको आशंका गरिएको थियो भने ती स्थानमा रहेका कुखुराको जाँच भने गरिएको छैन। विशेष गरी मोरङमा बर्ड फ्लू देखिएपछि कुखुरा नष्ट गरिएको छ। रुसमा कोभिड-19 को निकै संक्रामक नयाँ ओमिक्रोन भेरिएन्ट फलिन थालेसँगै दैनिक संक्रमितको संख्या 1,20,000 नागेको छ। रुसमा यो महिनाको सुरुमा दैनिक संक्रमितको संख्या करिब 15,000 थियो भने तर हाल 8 गुणाले बढेर दैनिक संक्रमितको संख्या 1,20,000 भन्दा बढी पुगेको बताइएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 1,21,288 जना नयाँ कोरोना संक्रमित थपिएको युरो न्युजले जनाएको छ भने जुन संख्या अघिल्लो दिनको भन्दा 8,000ले बढेर हालसम्मकै सर्वाधिक रहेको छ। त्यस्तै आइतबार रुसमा कोभिड-19 बाट 668 जनाको मृत्यु भएको थियो। यो सँगै त्यहाँ कोरोना भाइरसबाट हालसम्म कुल 3,30,728 जनाको मृत्यु भएको छ भने मृतकको उक्त संख्या युरोपमै सबैभन्दा धेरै हो। शुक्रबार मात्रै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले कयौं मानिसले परीक्षण नगरेको वा लक्षण नदेखिएका कारण दैनिक संक्रमितको संख्या यो भन्दा बढी हुने बताएका थिए भने निकै संक्रामक ओमिक्रोन भेरिएन्टले विस्फोटक रूप लिन थालेको पनि उहाँको भनाइरहेको छ। विशेष गरी रुसमा दैनिक ओमिक्रोन संक्रमितको संख्या 1,20,000 भन्दा माथि पुग्न थालेको छ। चितवनका किसानले दूधको मूल्य तत्काल बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको छ भने दूधको मूल्यमा प्रति लिटर 15 देखि 20 रुपियाँसम्म बढाउनु पर्ने उनीहरूको माग रहेको छ। संघका अध्यक्ष रत्नमणि न्युपानेले सरकारले माग 1 देखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको बताएका छन् र सरकारले 1 लिटरमा 10 रुपियाँ मूल्य बढाएर किसानलाई 7 र डेरी उद्योगलाई 3 रुपियाँ दिने गरी तयारी गरेको बताइएको छ। उनका अनुसार हाल
नेपाल दुधको मूल्य किसानले सदर लिटरमा 52.50 पर्ने गरेको छ भने पशुलाई खुवाउने आहारमा मूल्य अत्याधिक वृद्धि भएकाले यो मूल्यले लागत नउठ्ने अध्यक्ष न्युपानेले बताएका छन्। दाना, चोक्कर, पराल र औषधिको मूल्य अत्याधिक बढेकाले अहिले उत्पादन लागतमै नै प्रति लिटर 63 रुपियाँ किसानको पर्ने गरेको छ भनेर उनले भनेका छन् भने त्यसैले किसानलाई लाभ पुग्ने गरी मूल्य बढाउनु पर्छ। सरकारले 3 वर्षदेखि दुधको मूल्य बढाएकै छैन भन्दै बताएको हो। विशेष गरी दुधको मूल्य तत्काल बढाउन किसानले माग गरेका छन्। झापामा वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुकबाट फर्किएकाहरूमा कुष्ठरोग देखिएको छ। जिल्ला चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म यस्ता 5 जनामा कुष्ठरोग फेला परेको छ। नेपाल कुष्ठरोग जिल्ला कार्यक्रम प्रमुख परशुराम पोखरेलले बुद्ध शान्ति गाउँपालिकाका 2, झापा गाउँपालिका, दमक र बिर्तामोड नगरपालिकाका 1-1 जना कुष्ठरोग फेला पारेको जानकारी दिनुभएको हो। उनीहरूको रोग पहिचानपछि उपचार सुरुवात भइसकेको छ भने यसबाट वैदेशिक रोजगारीबाट फर्किएकाहरू समेत कुष्ठरोगीको जोखिम रहेको देखिन्छ। विदेशबाट काम गर्ने क्रममा धेरैजना एउटै कोठामा बस्ने गर्छन्। उहाँले भन्नुभयो यसका कारण उनीहरूमा कुष्ठरोगको जोखिम हुन्छ भन्दै बताएको छ। जिल्लामा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 36 जनाको नयाँ कुष्ठरोगी फेला परेको स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निर्देशक विश्वनाथ श्रेष्ठले जानकारी दिनुभएको छ। तीमध्ये 1-1 बालक र बालिका रहेका छन्। कुष्ठरोग निर्मूल पार्न 0 देखि 14 वर्ष उमेर समूहलाई विशेष रूपमा हेरिन्छ भने तर 2 जना बालबालिकामा कुष्ठरोग देखिनुले उनीहरू कुष्ठरोगको जोखिममा नै रहेको देखिन्छ। जिल्लामा गत वर्ष 10 बालबालिकामा कुष्ठरोग देखिएको कार्यालयले जनाएको छ। विशेष गरी वैदेशिक रोजगारीबाट फर्किएकामा कुष्ठरोग देखिएको छ। नेपाल आयल निगमको कार्यकारी निर्देशक बन्नका लागि 17 जना आकांक्षीले निवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उक्त पदका लागि गत 25 पुसमा आवेदन खुलाएको थियो भने 24 पुसदेखि रिक्त रहेको उक्त पदका लागि निवेदन दिन मन्त्रालयले माघ 16 गतेसम्म समय दिएको थियो। आवेदन दिनेहरूमा उद्योग विभागका पूर्व महानिर्देशकदेखि नागरिक उड्डयन प्राधिकरणका बहालवाला अधिकारी, निगमका पूर्व कर्मचारी, सत्तारूढ कांग्रेस निकटका व्यक्तिहरू रहेको मन्त्रालयले जनाएको छ। कार्यकारी पदको खुल्ला प्रतिस्पर्धाका लागि आवेदन गर्नेहरूको नामावली भनी उनको नाम फरक नम्बरमा छ भन्दै बताइएको छ भने यस्तै विशेष आर्थिक क्षेत्रका स्वेजका बहालवालाका कार्यकारी निर्देशक चण्डिक प्रसाद भट्ट पनि निगमको कार्यकारीको दौडमा रहेका छन् र मन्त्रालयले निकालेको आवेदक सूचनामा उनको नाम 11औं नम्बरमा रहेको छ। डाक्टर लक्ष्मण पौडेल पुल्चोक इन्जिनियरिङ कलेजका प्रोफेसर हुन् भने चित्तरञ्जन दास निगमका पूर्व कर्मचारी हुन्। यस्तै उमेश थानी नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक पनि हुन्। विशेष गरी नेपाल आयल निगमको कार्यकारी निर्देशकका लागि 17 जनाले आवेदन दिएका छन्। 5 दलीय सत्ता गठबन्धनको बैठक चलिरहेको बेलामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवराज दुलाल शरदले प्रधानमन्त्री तथा शेरबहादुर देउवाले गठबन्धन कायम गर्न अमेरिकी परियोजना एमसीसी अघि सारेको संकेत गरेका छन्। उनले शनिबार दिउँसो फेसबुकमा लेखेका थिए, यदि नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्रीले एमसीसी टेबल गरे मात्र स्थानीय तहको चुनाव समयमै गर्ने शर्त राख्नु भएको छ भने यो सम्पूर्ण रूपमा गलत छ। अहिलेको राष्ट्रिय सभाले स्थानीय तहको चुनाव हो, एमसीसी होइन। उनले संसदबाट एमसीसी फेल गर्ने सहमति बाहेक अरू अवस्थामा टेबल गर्नु आत्मघाती हुने उल्लेख गरेका छन्। तर उनको भनाइ अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय सत्ता गठबन्धनको बैठकमा 5 दलीय गठबन्धनलाई निरन्तरता दिनको लागि एमसीसी संसदबाट अगाडि बढाउनु पर्ने शर्त समेत तिर्साएका छन्। गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा बिना संशोधन एमसीसी अगाडि लान नहुने पक्षमा छन्। तर शेरबहादुर देउवा प्रतिनिधि सभाको यी अधिवेशनबाट एमसीसी संसदबाट पास गराउने पक्षमा रहेका छन्। एमसीसी बारेमा मतभेद भइरहेको बेलामा गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले फेब्रुअरी 1 सम्ममा एमसीसी पास नगरेर अमेरिकाले फिर्ता लैजाने चेतावनी समेत दिएको जानकारी गराएका छन्। विशेष गरी प्रचण्ड र माधव नेपालको अडानले दोहोरो चितुवामा प्रधानमन्त्री शेरबहादुर देउवा रहेका छन् भने गठबन्धन जोगाउन एमसीसीको शर्त रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता थप गइरहेको छ। बैंकहरूले निपेक्ष लगातार घट्ने क्रममा रहेको र कर्जा लगानी भने लगातार बढिरहेका कारण बैंकहरूमा तरलता घटेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा निकै चाप रहेको तरलता दोस्रो त्रैमासिकमा भने झन् ठूलो चाप परि पनि कर्जा स्वीकृत गर्न नसक्ने गरी अवस्थामा बैंकहरू पुगेका थिए भने तरलता समस्याले निकै विकराल बन्ने संकेत देखिएपछि राष्ट्र बैंकले आयातमा कडाई गरेको थियो भने सरकारले स्थानीय तहको मौजदातमा रहेको रकम मध्ये 80% निक्षेपमा गणना गर्न दिने निर्णय समेत गरेको थियो। अर्थ मन्त्रालयको निर्णयपछि केही सहज भएको तरलता समस्या पुनः बढेको छ भने नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणकर भट्टले अहिले प्रणालीमा 10 अर्ब रुपियाँ मात्रै तरलता रहेको जानकारी दिएका छन् र उनका अनुसार अन्तर बैंक ब्याज दर पनि करिब 5% रहेको बताइएको छ। एक बैंकले अर्को बैंकसँग छोटो समयका लागि निश्चित ब्याज दर सापटी लिन पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। विशेष गरी बैंकिङ प्रणालीमा तरलता घटेको छ भने राष्ट्र बैंकले आत्तिनु पर्दैन भन्दै बताएको हो।
चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातकोत्तर तह अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेशका परीक्षाको लागि नतिजा प्रकाशन गरेको छ। आयोगले माघ 8 देखि 10 गतेसम्म सञ्चालन गरेको चिकित्सा शिक्षा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशन गरेको हो। आयोगले नतिजा सार्वजनिक गर्दै राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2057 को संशोधन सहित नियम 16 को बमोजिम दुर्गम क्षेत्रमा काम गरेको अनुभवको अङ्क प्राप्त गर्ने उम्मेदवारको हकमा सो अङ्क सहित समावेश गरी कायम हुन आएको कुल अङ्कको आधारमा योग्यता क्रम निर्धारण गरिएको समेत जनाइएको छ। आयोगले प्रकाशित नतिजामा चित्त नबुझेको खण्डमा उम्मेदवारको पुनर्योग गर्नका लागि निवेदन पनि दिन सक्ने जनाएको छ। विशेष गरी चिकित्सा शिक्षा स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षाको नतिजा सार्वजनिक भएको छ। बागमती प्रदेश लोकसेवा आयोगले पशु चिकित्सक अधिकृतका लागि खुलाएको विज्ञापन प्रति नेपाल भेटेनरी एसोसिएसनले आपत्ति जनाएको छ। बागमती प्रदेश लोकसेवा आयोग हेटौडाले यही माघ 10 गते प्रदेशका लागि विभिन्न 7वटा स्थानीय तहमा स्थानीय पदपूर्तिको लागि नेपाल कृषि सेवा भेटेनरी समूह पशु चिकित्सक अधिकृत 6औं तहको विज्ञापन खुलाएको थियो भने त्यसका लागि एक तहमा मधेसको पशु चिकित्सक शास्त्रमा स्नातकोपाधि शैक्षिक उपाधि उल्लेख गरेर सूचना प्रकाशित गरेको भन्दै एसोसिएसनले जनाएको छ। विशेष गरी बागमती प्रदेश लोकसेवा आयोगको विज्ञापन प्रति भेटेनरी एसोसिएसनले आपत्ति जनाएको हो। डोल्पामा प्रस्तावित 106 मेगावाटको जगदुल्ला अर्धजलाशयुक्त जलविद्युत आयोजनाको कार्यालय र आवास निर्माणका लागि मिलेमतोमा ठेक्का आह्वान गरेको छ। कम्पनीले एउटा मात्रै ठेकेदार कम्पनी प्राविधिक रूपमा पास हुने र आर्थिक रूपमा प्रतिस्पर्धा नहुने गरी टेन्डर आह्वान गरेको हो भने जगदुल्ला जलविद्युत आयोजनामा 65 करोडको ठेक्कामा सेटिङ भएको समेत बताइएको छ। विश्वभर कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 37 करोड 50 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 20,65,000 नयाँ कोरोना संक्रमित थपिएसँगै विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 37 करोड 50,13,184 पुगेको हो। कोरोनाको तथ्याङ्क अद्यावधि गरिरहेको वर्ल्ड मिटरमा उल्लेख भए अनुसार संक्रमित मध्ये अहिलेसम्म 29 करोड 62 लाख निको भएका छन् र गत 24 घण्टामा मात्रै 17,22,000 कोरोना संक्रमण मुक्त भएका छन् भन्दै बताइएको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,500 कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेको संख्या पनि 56,81,000 नागेको बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।